बोल्नु पर्यो है सोधेको बेला। ओल्ड कोर्समा पनि तपाईँहरूको मिल्ने रिलेटेड च्याप्टर भइरहेछ है, पढ्दा टाइम भएपछि लिँदा हुन्छ क्लास 7:30 देखि 8:30कोमा पनि है। जसको टाइम छ उसले लिँदा हुन्छ, अब टाइम छैन भने नलिँदा नि भयो, पछि पढिहाल्नुहुन्छ। हेर्नुहोस् त, रिक्वायर्ड यसैको रिक्वायर्ड 15 मार्क्समा आउने क्वेसन भने यस्तो टाइपको हुन्छ क्या। यसैको रिक्वायर्ड बाँकी थियो, रिक्वायर्ड सी नम्बरमा हेर्नुहोस् त, सुरुमा हामीलाई सोधेको छ यसले पर्चेज एकाउन्ट सोधेको छ, डेबिट पर्चेज शेयर क्रेडिट। तपाईँले चाहिँ यहाँ स्ट्यान्डर्ड लेजर बनाउनु पर्छ है। बनाउँदाखेरि डेट पर्टिकुलर एलएफ अमाउन्ट 8 वटा। डेट अब माथि जानुहोस् त, पर्चेज कहाँ छ त्यो राख्नु पर्यो। पर्चेज एकाउन्ट बनाउँदाखेरि हामीले जेनरल एन्ट्रीलाई हेर्नु पर्यो। पर्चेज कहाँ छ त, एमा छैन, बीमा पनि छैन, सीमा छैन, डीमा छैन, ईमा हेर्नुहोस् त। पर्चेज एकाउन्ट भनेर डेबिट रहेछ, कति रहेछ पर्चेज एकाउन्ट डेबिट भनेर 2 लाख छ। अब हामीले राख्दाखेरि जस्ट अपोजिट इन्ट्री के राख्नु पर्यो, टु क्रेडिटर्स भनेर 2 लाख राख्नु पर्यो है। टु क्रेडिटर्स भनेर राख्दाखेरि चाहिँ डेबिट वे राख्नु पर्यो, तर अपोजिट इन्ट्री के छ, टु क्रेडिटर्स एकाउन्ट कति छ त अमाउन्ट 2 लाख। अरू हेर्ने छ त, अरू ई नम्बरको आइसक्यो हाम्रो। त्यसपछि अरूमा हेर्नुहोस् त, कहीँ छ पर्चेज भनेर कतै देख्नुभयो छैन है, यति नै हो। ए नम्बर लेखिदिनु होला, ई नम्बर भनेर लेखिदिनुहोस्। यो यति नै भयो भने चाहिँ अब यसको लास्टमा आएर के हुन्छ, यो बाई ब्यालेन्स सिडी। सिडी पनि त गर्नु पर्यो नि त, यता कति भयो सिडी, 2 लाखले नै भयो। टोटल गर्नुहोस्, अब टोटल 2 लाख नै हुन्छ। 2 लाख सिडी गरिसकेपछि के पनि गर्नुपर्छ, बिडी पनि गर्नु पर्यो। एट द उता यहाँ चाहिँ इन्ड अफ द मन्थ हो, यता चाहिँ नेक्स्ट मन्थको फर्स्ट डे लेख्नुपर्छ है। अहिले यहाँ डेट छैन भने नलेख्दा पनि भयो। टु ब्यालेन्स बिडी
त्यसपछि हेर्नु त सेकेन्डमा के सोधेको छ पर्चेज एकाउन्ट पछि सेल्स एकाउन्ट सोधेको रहेछ म यसलाई कपी गर्छु अब है कन्ट्रोल सी कन्ट्रोल भी यहाँनिर म सेल्स एकाउन्ट लेख्छु अब सेल्स एकाउन्ट डेबिट क्रेडिट अब यहाँ यसलाई काटिदिन्छु म सेल्स एकाउन्ट हेर्नुस् त माथि जानु पर्यो सेल्स कहाँ छ त एमा छ छैन बीमा पनि छैन सीमा छैन डीमा ईमा छैन एफमा पनि छैन जीमा हेर्नुस् त सेल्स भनेर टु सेल्स भनेर कति छ अञ्जनाले भन्छ अन्जु कि अञ्जना टु सेल्स एकाउन्ट छ भने चाहिँ हामीले तल लेजरमा कता रेकर्ड राख्नु पर्यो यसलाई इन्ट्री डेबिट साइड इन्ट्री कुन साइड राख्नु पर्यो अरे इन्ट्री क्रेडिट साइड राख्ने तर नाम डेबिट साइडको हो डेबिट साइड सरी है यहाँ राख्दाखेरि कहाँ राख्नु पर्यो अरे यो क्रेडिट साइड नै राख्नु पर्यो तर राख्दाखेरि जस्ट अपोजिट इन्ट्री के छ त यहाँ दुईवटा एउटा क्यास छ एउटा डेप्टर्स छ बाई क्यास बाई डेप्टर्स भनेर राख्नु पर्यो हो कि नै भन्नुहोस् त जी नम्बरको है बुझ्नु होला यो मेन बुझ्ने यही हो यहाँ तपाईहरुले जी नम्बरमा दुईवटा छ इन्ट्री बाई क्यास एकाउन्ट फेरि अर्को के छ त बाई डेप्टर्स एकाउन्ट कतिको छ अमाउन्ट क्यास 1 लाख छ हैन क्यास 1 लाख राख्नुस् डेप्टर्स कति छ त 3 लाख यो दुईटा जोड्दा कति हुन्छ त अरु छ त अरु हेर्ने है अरु पनि होला कहीं सेल्स हुन सक्छ जी एच मा छ सेल्स छैन आई मा छैन आई पनि छैन है अरु यति नै हो भनेपछि यो दुईटा जोड्दा कति भयो त 4 लाख भयो यहाँ पनि कति हुनु पर्यो 4 हुनु पर्यो 4 त हुनु पर्यो तर यहाँ त अहिले 1 पनि छैन नि त अमाउन्ट सबै के हुन्छ यो टु ब्यालेन्स सिडी भयो टु ब्यालेन्स सिडी कति नै भयो त 4 लाख नै भयो के अनि डेट लेख्दाखेरि लास्टको लेख्नुपर्छ अहिले यहाँ डेट छैन है यसमा छैन भनेपछि छैन आएर लास्टमा के गरिदिनु पर्यो त बाई ब्यालेन्स बिटी गर्नु पर्यो जता बढी छ त्यतै बिटी गरिदिने कतिले बढी भयो त 4 लाखले स्ट्यान्डर्ड लेजर भन्छ है यसलाई त्यसपछि अर्कोमा के सोधेको छ हेर्नुस् त सेल्स पछि के सोधेको छ डेप्टर्स एकाउन्ट र क्रेडिटर्स एकाउन्ट पनि सोधेको रहेछ फेरि कन्ट्रोल भी अब म क्रेडिटर्स एकाउन्ट लेख्छु है क्रेडिटर्स एकाउन्ट डेबिट क्रेडिट नै हुने भयो क्रेडिटरमा फेरि कहाँ क्रेडिटर आयो भन्नु होला क्रेडिटर हुँदैन यो माथिको सबै मेट्छु अमाउन्ट पनि अब माथि जानुस् त क्रेडिटर्स भनेर कहाँ छ त क्रेडिटर्स ए नम्बरमा छैन बीमा छैन सीमा छैन डीमा छैन ईमा रहेछ हेर्नुस् त क्रेडिटर्स भनेर कुन साइडमा छ त 2 लाख 2 लाख कुन साइडमा छ भन्नुस् त क्रेडिट साइडमा छ अब रेकर्ड राख्दाखेरि बाई पर्चेज भनेर कति राख्नु पर्यो 2 लाख क्रेडिट साइडमै राख्नु पर्यो जस्ट अपोजिट इन्ट्री 2 लाख है त यहाँ डेट छैन भने चाहिँ सिरियल लेख्नु होला
बाई पर्चेज एकाउन्ट 2 लाख आउने भयो। अरू पनि छ कि क्रेडिटर्स तिरेको होला नि सायद अमाउन्ट जस्तो लाग्यो मलाई। हेर्नुहोस् त एफमा छैन, जीमा छैन, एचमा हेर्नुहोस् त क्रेडिटरलाई पे गरिदियो अमाउन्ट। क्रेडिटर्स एकाउन्ट डेबिट भनेर 1,50,000 छ। टु ब्याङ्क टु डिस्काउन्ट भनेर राख्नु पर्यो कि राख्नु परेन डेबिट साइडमा? पर्छ कतिको एच नम्बर? टु ब्याङ्क एकाउन्ट टु के डिस्काउन्ट एकाउन्ट कतिको छ? ब्याङ्क 1,40,000 हो, हजुर डिस्काउन्ट चाहिँ 10,000 पायो। कता बढी भयो त? क्रेडिटमै बढी भयो है? क्रेडिटमै बढी भयो नि? भएको छ यहाँ चाहिँ अब टोटल लेखिदिनुहोस् 2 लाख। अरू छैन है यहाँ क्रेडिटर्स? अरू अमाउन्ट भयो भने राख्नुपर्छ, यहाँ छैन अहिले। पहिला टोटल गर्ने कतिले पुगेन त अब? 50,000 टु ब्यालेन्स सिडी 50,000 राख्दाखेरि डेट कति राख्नुपर्छ? एट दि एन्ड अफ मन्थ है। एन्ड अफ दि मन्थ भन्दा पनि भयो, एन्ड अफ दि मन्थ भनेर बुझ्नु होला है त। एन्ड अफ दि धेरै आउँछ कि फेरि लेख्दा एन्ड अफ यहाँ लेख्छु है म, बुझ्नु सर्टकटमा। एन्ड अफ मन्थ भनेको है, बुझ्नु होला। जतिले बढी भयो त्यता पनि अब बाई ब्यालेन्स बिडी गरिदिनु पर्यो नि त्यता पनि 50,000। सक्यो। क्रेडिटर्स पछि हामीलाई के सोधेको छ फेरि एउटा लास्टमा डेप्टर्स एकाउन्ट सोधेको छ। डेप्टर्स एकाउन्ट बनाउनु पर्यो है त। डेप्टर्स एकाउन्ट डेप्टर्स एकाउन्ट बनाउँदाखेरि अब डेप्टरमै गएर हेर्नु पर्यो कहाँ छ त डेप्टर। एमा छ छैन, बीमा छ छैन, सीमा छैन, डीमा छैन, ईमा छैन, एफमा छैन, जीमा हेर्नुहोस् त डेप्टर्स एकाउन्ट डेबिट भनेर कति छ त? डेप्टर्स एकाउन्ट भनेर डेबिट भनेर कति छ अमाउन्ट भन्नुहोस् त? 3 लाख। 3 लाख छ। डेबिट साइडमा छ। रेकर्ड राख्दाखेरि कहाँ राख्नु पर्यो त? अब हामीले तल डेबिटमै राख्नु डेबिट पर्यो। साइडमा र अपोजिट एन्ट्री के राख्नु पर्यो त? टु सेल्स एकाउन्ट भनेर राख्नु पर्यो। अमाउन्ट कति राख्नु पर्यो भन्नुहोस् त? 3 लाख। जीमै राख्नु पर्यो, सरी टु सेल्स एकाउन्ट भनेर डेप्टर्सकै अमाउन्ट राख्नु पर्यो क्या, होइन त? सेल्सको अमाउन्ट होइन। त्यसपछि अरू हेर्नुहोस् त, जी पछि एचमा छ त डेप्टर? छैन। आईमा हेर्नुहोस् त, आईमा रहेछ डेप्टर। कुन साइड छ त डेप्टर्स? क्रेडिट साइडमा छ होइन? क्रेडिट साइडमा राख्दाखेरि बाई ब्याङ्क र बाई डिस्काउन्ट भनेर राख्नु पर्यो। तपाईँले यहाँ नर्मल्ली आफै पनि बुझ्ने कुरा, डेप्टर्स भनेको पाउने अमाउन्ट हो, त्यही भएर डेबिटमा भएको। क्रेडिटर्स भने हामीले तिर्नुपर्ने हुनाले क्रेडिट साइडमा भएको अमाउन्टहरू है। अब हेर्नुहोस् त डेप्टर्स क्रेडिटमा छ, त्यही भएर डेप्टर्स घट्छ कि अमाउन्ट पाइसकेपछि त हामीले त्यसको एकाउन्टमा पैसा कम गर्नु पर्यो नि त, नर्मल्ली बुझ्ने है। बाई ब्याङ्क भनेर 1,90,000, बाई डिस्काउन्ट भनेर 5,000 राख्नु पर्यो है त। कतिमा हो? आई नम्बरमा। आई नम्बर बाई
बैंक एकाउन्ट बाई डिस्काउन्ट एकाउन्ट बाई बैंक भनेर 1,90,000 डिस्काउन्ट कति छ त 8,000 टोटल कति हुनु पर्यो जोडेर दुईटै 3 लाख हुनु पर्यो यो पनि 3 लाख हुनु पर्यो तपाईले स्पेस छोड्नु होला यहाँनिर अलिकति कता पुगेन त क्रेडिटमै पुगेन बाई ब्यालेन्स सिडी कतिले पुगेन भन्नुस् त 1,05,000 हो at the end of month है at the end of month AEM लेखे है मैले सर्टकटमा at the end of month भनेको फर्स्ट कमिङ मन्थ अथवा नेक्स्ट मन्थ भन्दा पनि हुन्छ एनएम स्पेस कम हुनाले मैले त्यसो लेखेँ है नेक्स्ट मन्थ भनेको बुझ्नलाई लेख्या तपाईले नलेख्दा नि हुन्छ त्यहाँनिर टु ब्यालेन्स बिडी कति 1,05,000 आएको सही छ 1,05,000 त हुन्छ नि हैन सक्यो यसलाई भन्छ स्ट्यान्डर्ड लेजर है त अब तपाईलाई हेर्नुस् त यसपछि सोधेको छ उले हामीलाई एडजस्टेड ट्रायल ब्यालेन्स अब एडजस्टेड ट्रायल ब्यालेन्स सोधेको छ भने सुरुमा चाहिँ हामीले नर्मल्ली अनएडजस्टेड ट्रायल ब्यालेन्स भनेको क्वेशनमा प्राय गिभन हुन्छ अहिले यो क्वेशनमा गिभन छैन हामीलाई गिभन छैन भने अब सुई सुई सार्दै जानु पर्यो क्या अब जति पनि हामीले अघि एकाउन्ट बनाएको थियौ नि अहिले यहाँ एकाउन्ट त बनाएको छैन हामीले एकाउन्ट बनाएको छौं त अब एकाउन्ट बनाएको भए सजिलो हुन्थ्यो सबै एकाउन्ट बनाएको छैन हामीले नर्मली तपाईहरुले आफै हिसाब गर्नुपर्छ अब यहाँ वर्किङ नोटमा अब पर्चेज हामीले कति राख्छौं थाहा छ उता पर्चेज राख्दाखेरि 2 लाख राख्छौं सेल्स कति राख्छौं उता 4 लाख 4 लाख बीडी अमाउन्ट राख्नुपर्छ क्या ट्रायल ब्यालेन्स क्रेडिटर्स कति राख्छौं 50,000 50,000 अनि त्यसपछि डेप्टर्स 1,05,000 1,05,000 सरसर्ती यहाँ सबैको त बनाउनै पर्यो किनकि हामीलाई के चाहिएको छ ट्रायल ब्यालेन्स चाहिएको छ एडजस्टेड ट्रायल ब्यालेन्सको लागि पनि हामीलाई सरसर्ती त चाहियो अब तपाईले वर्किङमा देखाउँदा नि हुन्छ कि यसरी नगरेर सिधै वर्किङमा देखाउँदा पनि हुन्छ है त जस्तै अब क्याश कति हुन्छ भन्नको लागि तपाईले सुरुमा क्याशको डेबिट जोड्दै जाने डेबिट हेर्नुस् त यहाँ कति छ 5 लाख छ ट्रिपल कलममा गरे त्यसमा मिल्छ होला नि सर यही राखेको छौ त हामीले यही निकालेको छौ क्याश र बैंक त यही आइहाल्यो हाम्रो हैन क्यास बैंक र डिस्काउन्ट दुईटै आयो क्याश बैंक डिस्काउन्ट यहाँ आइसक्यो तीनटै आयो तीनटा आयो तीन पछि यहाँ कतिवटा बनायौ हामीले 4 बना फेरि 4 3 7 वटा भयो अरु त निकाल्नु पर्यो त फेरि अब शेयर क्यापिटल र अरु कति नम्बरको हामीले बनाइराको अब शेयर क्यापिटल अनि त्यसपछि
अफिस फर्निचर पनि होला अनि इन्ट्रेस्ट अन लोन अनि रेन्ट र स्यालेरी यति नै होला सर हिजो यो गर्नुभएको क्याल्कुलेसन सही छ नि होइन अब यहाँ हेर्नुहोस् है क्यासको आइसक्यो हामीलाई सेयर क्यापिटलको यहाँ अब के हुँदैन सेयर क्यापिटल सबै जान्छ क्रेडिटमा है अनि ब्याङ्क लोन पनि यो पुरै ब्याङ्क लोन तिरिया छ उसले ब्याङ्क लोन तिरिया छैन होला यो पनि पुरै 1 लाख हुने भयो फर्निचर पनि पुरै 1 लाख राख्नु पर्यो अनि त्यसपछि इन्ट्रेस्ट हाम्रो तल इन्ट्रेस्टको हिसाब किताब हामीले तल इन्ट्रेस्ट एक्सपेन्सेस भनेर हामीले 6000 खर्चमा राख्न सक्छौँ है अनि डेप्टर्स एकाउन्टको हामीले बनाएकै छौँ सेल्सको बनाएकै छौँ क्रेडिटरको बनाएकै छौँ डिस्काउन्ट हाम्रो तल गिभन छँदैछ ब्याङ्क एकाउन्ट छँदैछ डिस्काउन्ट डेप्टर यो छँदैछ रेन्टको हामीले 50,000 खर्चमा राख्नु पर्यो स्यालेरीको पनि 40,000 राख्नु पर्यो बुझ्नुभयो कि भएन भन्नुहोस् त तपाईँलाई म सम्झाउँछु पहिला हामी यहाँ रिक्वायर्ड यस्तो टाइपको आएपछि 15 मार्क्समा आउँछ है त सरस्वती गर्नुपर्छ केही हुँदैन तपाईँहरूलाई आवश्यक एकाउन्ट त्यसले बनाउन भनिसक्यो क्या त्यो बनाउनै पर्छ नसोधे पनि एडजस्टेड ट्रायल ब्यालेन्स मात्र सोधेको भएपछि हामीले यो तलको त्यो एडिसनल इन्फर्मेसनमा दिएको छ नि जुन कुराहरू त्यो राख्थेनौँ है त्यसको लागि एडजस्टेड ट्रायल ब्यालेन्स हैन ड्र टेबल इन्सर्ट टेबल पर्टिकुलर 2 2 4 6 वटा 2 4 6 7 वटा पर्टिकुलर राख्दा हुन्छ सिरियल नराखे नि हुन्छ पर्टिकुलर on unadjusted TV मा गल्ती भइहाल्यो त एकछिन है के भयो
अनएडजस्टेड ट्रायल ब्यालेन्स है टिबी सुई राख्नु छ अब के छ सुरुमा सेल्स राख्दिउँ है त सेल्स बनाएको थियो नि हामीले अघि सेल्स बिडी अमाउन्टहरु राख्नु होला है सेल्स पर्चेज त्यसपछि के थियो डेप्टर्स हैन डेप्टर्स क्रेडिटर्स त्यसपछि के छ शेयर क्यापिटल त्यसपछि के छ थाहा छ रेन्ट त्यसपछि स्यालेरी त्यसपछि के छ Cash bank क्याश बैंक discount. क्याश अब यहाँ तपाईले यहाँ डिस्काउन्ट राख्दाखेरि नि एउटा डिस्काउन्ट अलाउड अथवा रिसिभ भनेर राख्नु होला तपाईले डिस्काउन्ट मात्र राखेपछि दुईटैमा राख्दिरा पनि हुन्छ एउटा डिस्काउन्ट अलाउड र रिसिभ भनेर राख्नु होला है त डिस्काउन्ट मात्र लेखेर डेबिट क्रेडिट लेख्दा पनि हुन्छ नत्र हैन म डिस्काउन्ट अलाउड र रिसिभ गर्छु भन्दा पनि हुन्छ है त डिस्काउन्ट अलाउड डिस्काउन्ट रिसिभ ओके And interest expenses. तपाईहरुलाई जस्तो सजिलो हुन्छ त्यही राख्नुस् के भन्नुभयो Interest. Bank loan. इन्ट्रेस्ट 10% बैंक लोन भनेर राख्नुस् है त अरु छ के अब माथि हेरौँ न आउने कुराहरु छ कि के आइसक्यो सबै क्याश आयो एउटा बैंक पनि आयो दुईटा शेयर क्यापिटल आयो तीनवटा हैन त्यसपछि बैंक लोन आयो चारवटा फर्निचर आएन नि फर्निचर राख्नु पर्यो है त फर्निचर कति छ 1 लाख छ अरु यो सब आइसक्यो रेन्ट आइसक्यो स्यालेरी आइसक्यो अब अमाउन्ट पनि हेर्नु होला है त फर्निचर बाँकी रहेछ एउटा अब अमाउन्ट कुन कता हुन्छ भन्ने सेल्स क्रेडिटमा हुन्छ कति छ सेल्स अघि बनाएको थियो नि हामीले एकाउन्ट त्यमा गएर हेर्ने 4 लाख हो न पर्चेज अब त्यो एकाउन्टमा गएर हेर्ने कति छ पर्चेज डेबिटमा हुन्छ कति छ भन्नुस् त 2 लाख बिडी अमाउन्ट राख्ने है डेप्टर्स पनि त्यो एकाउन्टमा गएर हेर्नुस् कति छ 1,05,000 1,05,000 क्रेडिटर्स 50,000 एकाउन्टमै गएर हेर्ने है त शेयर क्यापिटल 5 लाख त्यसपछि के छ रेन्ट कति छ रेन्ट एकाउन्टमा हेर्नु पर्दैन त्यो माथिको अमाउन्ट हेर्दा हुन्छ 50,000 50,000 स्यालेरी 40,000 40,000 क्याश cash 1 lakh क्याश 1 लाख बैंक 4,54,000 4,54,000 4 लाख भने है हजुर 4,50,000 डिस्काउन्ट अलाउड डेबिटमा आउने भयो कति छ डिस्काउन्ट allowed 5,000 डेबिट साइडको अमाउन्ट है त रिसिभ 10,000 10,000 इंटरेस्ट 6,000
6,000 बैंक लोन 1 लाख 1 लाख फर्निचर पनि 1 लाख 1 लाख सर क्यास 194 हो त 194 हो बैंक 360 हो त कहाँको हेर्यो उसले दिनेशले कहाँको हेर्यो ट्रिपल कोलम क्यास बुकको हेर्ने है बैंक कति छ अरे 194 बैंक 360 360 हजुर कहाँको हेर्यो त अनि यो कति आउँछ टोटल तल गर्दा पनि हुन्छ यहीँ गर्दा पनि भयो यहीँ गरेर हामीले एडिसनल इन्फर्मेसन यहीँ गरौँ है लास्टमा गर्दा पनि हुन्छ के गर्नुहुन्छ यहीँ गर्ने कि लास्टमा गर्ने यहीँ गरिदिनु न यसको टोटल कति हुन्छ दुईटा इक्वल गर्नु पर्यो इक्वल नआए चाहिँ हामीले गरेको हिसाब रङ छ भन्ने बुझिन्छ कति आउँछ कति आउँछ जोड्नु भयो 5 1 6 लाख 60 6 4 10 लाख 60,000 यो चाहिँ कति आउँछ 1 लाख 43 460 660 कति आयो भन्नुहोस् त क्रेडिट चाहिँ 10-50 आयो यता पनि 10-50 आउँछ कि आउँदैन सर 10,60,000 आउँछ 10-60 आयो 10,60 आयो डेबिटमा डेबिट पनि आयो क्रेडिट पनि आयो क्रेडिटमा 10-60 आयो ए 10-60 त आउँछ 10,60 नै हुन्छ सर यता पनि 10-60 आउँछ आउँछ नआयो त गइयो नि यसलाई लास्ट टाइममा गर्दा पनि हुन्छ है तपाईले जस्तै यसलाई टोटल मैले यहीँ गरेँ नि तपाईले सबैलाई सँगै गर्दा पनि हुन्छ आउने त अमाउन्ट यति नै हो लास्टमा आउने नि किन भन्नुस् त लास्टमा गर्दा नि हुन्छ अब तपाई हैन म सुरुमै गर्दिन्छु भने पनि फरक पर्दैन यसलाई अब पछि हामीले उता पनि अब हाम्रो के आयो त एडजस्टमेन्ट्सहरु आयो एडजस्टमेन्टमा के छ हेर्नुस् त के छ इन्डिङ इन्भेन्ट्री रहेछ एउटा इन्डिङ इन्भेन्ट्री क्लोजिङ स्टक भनेर बुझ्नु है ए नम्बर बी नम्बर भनेर लेख्नुस् न यहाँ छैन दिएको हामी नम्बर लेख्दियौ है त सजिलो हुन्छ अहिले हिसाब गर्दाखेरि इन्डिङ इन्भेन्ट्री
बी नम्बरमा के छ भन्नुस् त प्रिपेयर्ड रेन्ट हैन सी मा आउटस्ट्यान्डिङ इन्ट्रेस्ट अन बैंक लोन 4000 छ त्यसपछि डी मा के छ डेप्रिसिएसन डेप्रिसिएसन हामीले यहाँ राख्दाखेरि एउटा ग्रस मेथड र नेट मेथड भन्ने हुन्छ कि ग्रस कन्सेप्टबाट राख्ने कि नेटबाट राख्ने भन्ने हुन्छ तपाईहरुले माथि यदि क्वेशनमा एक्युमुलेटेड डेप्रिसिएसन दिएको छ भने चाहिँ ग्रसबाट जानु होला छैन भने हामी पछि उता एक्युरेल बेसिस अफ एकाउन्टिङमा पनि पढ्छौं है डेप्रिसिएसन के छ फर्निचर अनि यसमा एउटा अर्को पनि आउँछ के आउँछ थाहा छ आफै राख्नुपर्छ यदि नभने नि आफै राख्नुपर्छ के राख्नुपर्छ एउटा कस्ट अफ गुड्स सोल्ड निकाल्नुपर्छ के हामीले कस्ट अफ गुड्स सोल्ड निकाल्न आउँछ कि आउँदैन कस्ट अफ गुड्स सोल्ड निकाल्न वर्किङ नोट गर्नुस् यहाँ हामीले हेर्नुस् त ए र बी ए मा आई र दुईटा एन्ट्री बनाउनु पर्छ कस्ट अफ गुड्स सोल्ड एकाउन्ट डेबिट भन्ने कस्ट अफ गुड्स सोल्ड एकाउन्ट डेबिट अमाउन्ट कति हुन्छ थाहा हुँदैन हामीलाई अहिले यसमा सबै डाइरेक्ट एक्सपेन्सेसहरु टु परचेज एकाउन्ट अनि टु क्यारिज टु ओपनिङ स्टक के छ त यसमा अब अर्को आउँछ टु डाइरेक्ट एक्सपेन्सेसहरु के छ अब त्यो एक्सपेन्सेसहरु राख्ने परचेज कति छ हेर्नुस् त माथि गएर बोल्नुस् न कति छ परचेज हामी सकिसक्यो हाम्रो परचेज 2 लाख रहेछ हैन यो 2 लाख राख्ने मैले यहाँ धेरै आइटमहरु नभएको आइटम पनि लेखिदिएको छु है नभएको आइटम लेख्नु पर्दैन तपाईहरुले क्यारेज छ त यसमा छैन रहेछ ओपनिङ स्टक छ हेर्नुस् त छैन रहेछ डाइरेक्ट एक्सपेन्सेस छ बोल्नु भा छैन भने दुईटा इक्वल हुनुपर्छ कि हुनु पर्दैन डेबिट र क्रेडिट कति भयो त यो पनि 2 लाख नै भयो यसको सेकेन्ड एन्ट्री पनि बनाउनु पर्छ क्या सेकेन्ड एन्ट्री कसरी गराउनु पर्यो अब त्यो हाम्रो माथि क्लोजिङ स्टक त हुन्छ नि त एउटा क्लोजिङ अथवा एन्डिङ इन्भेन्ट्री भन्छ त्यसलाई अहिले क्वेशनमा एन्डिङ इन्भेन्ट्री छ एन्डिङ इन्भेन्ट्री अथवा क्लोजिङ स्टक भने एउटै हो है कति छ थाहा छ अहिले भर्खर हेरेको थियौ हामीले एडिसनल इन्फर्मेसनमा गएर हेर्नुस् त 50,000 छ भेटाउनु भयो कि भएन यो कहाँबाट घट्छ त यो टु COGS लेखेँ मैले है कस्ट अफ गुड्स सोल्ड COGS 50,000 अब तपाईहरुले एक्चुअलमा कस्ट अफ गुड्स सोल्ड राख्दाखेरि कति राख्नुपर्छ त माथि हेर्नुस् त डेबिट र क्रेडिटले अमाउन्ट घट्छ कि घट्दैन डेबिट बढी छ कि क्रेडिट बढी छ डेबिट बढी छ त्यही साइडमा राख्ने तर अमाउन्ट कति राख्नु पर्यो यो 2 लाखबाट यो 50,000 घट्ने भयो कि नै भन्नुस् त घट्ने भन्छ हो अनि अब यो परचेज कुन साइडमा छ क्रेडिटमा छ एडजस्टमेन्टको क्रेडिटमा राख्नु पर्छ यसलाई यो अरु कुराहरु पनि भयो चाहिँ हामी क्रेडिटमा राख्ने छ अरु केही छ यहाँ छैन ल मलाई अमाउन्ट भन्नु पहिला कति छ एन्डिङ इन्भेन्ट्री कति छ अरे 50,000 यहाँ कहाँ छ एन्डिङ इन्भेन्ट्री कुन साइडमा छ हेर्नुस् त डेबिटमा छ एडजस्टमेन्टको त्यहीमा गएर राख्ने डेबिटमै
50,000 मलाई यसरी गर्नु गाह्रो हुन्छ भने चाहिँ अर्को तरिका पनि छ हैन यो अब माथि हेर्नुस् त अर्को हामीले के निकालेको थियौं तल पर्चेज कति छ 2 लाख छ यसलाई माथि गएर राख्नु पर्यो पर्चेज कति छ यहाँ डेबिटमा छ यहाँ गएर कहाँ राख्नु पर्यो क्रेडिटमा राख्नु पर्यो आखिर कुरा एउटै हो यो पर्चेजलाई तपाईले जस्तो आदर्श राखेर गर्दा पनि हुन्छ हैन जस्तै कस्ट अफ गुड्सहरुलाई नराखेर तपाईले यो सर त्यो इन्डिङ 2 लाख कि त्यो इन्डिङ राखेको के रे कस्ट अफ गुड्स राखेको हैन कस्ट अफ गुड्स कहाँ राखे यी पर्चेज हेर त कुन साइडमा छ यहाँ डेबिट तपाईले यसरी नगरेर हैन नर्मली खास रुल यसरी गर्नुपर्ने हो यसरी नगरेर तपाईले सिधा इन्डिङ इन्भेन्ट्रीलाई माथि काहीँ न एडजस्ट गरेर तल दुईटै ठाउँमा राखेर त्यसरी गर्दा नि हुन्छ तर त्यसरी नगर्नुस् है त्यसरी गर्दा नि मिल्छ है अनि अब अर्को हेर्नुस् त प्रिफर्ड रेन्ट प्रिपेड भनेको अग्रिम भुक्तानी भन्ने हुन्छ कि हाम्रो एसेट्स जस्तै हो अग्रिम भुक्तानी भने यसलाई हामी खर्च मान्दैनौँ करेन्ट एसेट्स हुन्छ भनेपछि यो खर्चबाट घटाउनु पर्छ भनेपछि रेन्ट कति छ त माथि रेन्ट 50,000 छ यो घट्छ भनेपछि डेबिटमा छ घट्ने भनेपछि कुन साइडमा राख्नु पर्यो डेबिट र क्रेडिट घटाउनलाई क्रेडिटमा राख्नु पर्यो कति हजार राख्नु पर्यो 2000 बी नम्बर लेख्दा नि हुन्छ नि बी नम्बर लेखौँ है सबै क्रेडिटर हो नि त हजुर क्रेडिटरमा हजुरले क्रेडिटर रेन्टको सिधा है यहाँ त्यही भएर यसलाई लाइन तान्नु पर्ने रहेछ कि 2000 अब माथि क्रेडिट भयो भने तल डेबिट हुन्छ माथि क्रेडिट भयो भने तल डेबिट भयो करेन्ट एसेट्स हो नि त त्यही भएर डेबिट भएको हो एसेटलाई डेबिट राख्छौँ हामी त्यसरी पनि बुझ्न सकिन्छ अनि अर्को आउटस्ट्यान्डिङ इन्ट्रेस्ट भने यो आउटस्ट्यान्डिङ भने तिर्न बाँकी भन्ने हुन्छ तिर्न बाँकी भने जोडिन्छ एड हुन्छ भनेपछि डेबिटको डेबिटै गर्नु पर्यो हो कि नै भन्नुहोस् त हेर्नुहोस् त 4000 छ हैन सीमा माथि 4000 आयो भने चाहिँ यहाँ तल क्रेडिटमा राख्नु पर्यो 4000 डेप्रिसिएसन कति छ हेर्नुस् त डेप्रिसिएसन कति पर्सेन्ट भनेको छ 10% भनेको छ पर एन्युअल माथि घट्छ पर एन्युअल 10% भनेको छ कहाँ छ फर्निचर 1 लाखको 10% भनेको कति हो 10,000 घट्ने हुनाले मैले डेबिट छ उता घट्ने हुनाले यता कहाँ राखेँ यसलाई क्रेडिटमा राखेँ है त हामी डी नम्बर भनौँ माथि डेबिट भएपछि सरी क्रेडिट भएपछि तल कहाँ हुने भइहाल्यो डेबिटमा हुने भइहाल्यो अथवा एउटा कुरा के राख्नु होला भने चाहिँ लोयर पार्टमा एडभान्स इन्कमहरु आउटस्ट्यान्डिङ एक्सपेन्सेसहरुलाई क्रेडिट राख्नुपर्छ अरु सबै डेबिट राख्नुपर्छ भनेर बुझ्नु होला के त्यसरी नसम्झिनु त्यसरी सम्झेपछि फेरि त्यो रट्टा हाने जस्तो हुन्छ के है त्यसरी नै याद गर्ने अब कस्ट अफ गुड्स सोल्ड हेर्नुस् त कहाँ छ हाम्रो माथि अमाउन्ट कुन साइडमा बढी छ डेबिटमा चाहिँ बढी क्रेडिटमा छ क्रेडिटमा 50 छ डेबिटमा 2 छ भनेपछि घटाएर राख्दाखेरि कति हुन्छ डेबिटमा 1,50,000 हुन्छ 1,50 हुन्छ कि हुँदैन ठीक छ यो मिलेको
सर इन्डिङ इन्भेन्ट्रीको अमाउन्ट माथि गएको छ 50,000 यो हो न अझै माथि छ न अब यता राख्ने त सुई सुई सार्ने हो जस्ता जस्तै यो रेन्ट प्रिपेड रेन्ट माथि हो है यो आउटस्ट्यान्डिङ डेप्रिसिएसनको तल अब यता राख्दाखेरि तपाईले हैन ठ्याक्कै अब गरेर राख्नु सेल्स कति छ हेर्नुस् त कता छ क्रेडिटमै राख्ने पर्चेज अब हुँदैन यहाँ यो र यो क्यान्सल भयो 0 भयो तपाईले यदि यो यहाँनिर कस्ट अफ गुड्स नराखेको भए चाहिँ हुन्थ्यो है फेरि यसलाई नेट ग्रस मेथड भन्छ हामी पहिला कस्ट अफ गुड्स नराख्दा नि मिल्छ नि नराखे चाहिँ मिलिहाल्यो नि तपाईँ जस्तो यहाँ कस्ट अफ गुड्समा हेर्नुहोस् त डेबिटमा कति आछ अहिले अमाउन्ट 1,50,000 आयो कि नै 1,50,000 आएको छ अब हामी इन्डिङ इन्भेन्ट्री पनि कति 1,50,000 र यो 50 जोड्दा 2 लाख हुन्छ कि नै इन्डिङ इन्भेन्ट्री भन्नुस् त हुन्छ हो त्यो 2 लाख हुने हो अनि अहिले 2 लाख पर्चेज भने 2 लाख छ कि छैन यहाँ 2 लाखले पर्चेज घट्यो 0 भयो नि पर्चेज भयो कि नै तपाईले यहाँ राख्दाखेरि डेबिटमै कति राख्नु पर्ने 2 लाख राख्नु पर्ने हो पछि हुँदा त यहाँ कति नै हुने हो फेरि उसरी राख्दाखेरि चाहिँ यहाँ अलि 50,000 बढी आउँछ कि भन्ने हो त्यसरी नगर्ने कि हामीले यसरी सिकेका छौं त यसरी गर्ने है अब तपाईले यो राख्न सकिहाल्नुहुन्छ इक्वल आउँछ है दुईटै आजलाई टाइम सक्यो हाम्रो भोलि गर्छ है हुन्छ गर्नुस् यति मिलेन भने त भोलि म गरिहाल्छु टाइम छ भने चाहिँ उता